आज हामी सेलको बारेमा पढ्नेछौँ। सेल भनेको के हो? सेल भनेको नेपालीमा कोषाणु भनिन्छ। र सेल एउटा सबैको बायोलोजिकल नेम हुन्छ। जस्तै सेललाई यदि बायोलोजिकल नेममा बुझ्यो भने हामीले साइटो भन्ने गरिन्छ। र सेलको अध्ययन गर्ने मान्छेलाई त्यसलाई हामी साइटोलोजी भनिन्छ। र डिस्कभरी अफ सेल कसले गरेका थिए भनेको रोबर्ट हुकले। रोबर्ट हुक भनेको एउटा वैज्ञानिक हुन्। उनले चाहिँ डिस्कभरी अफ सेलको बारेमा गरेका थिए। तर त्यो सेल चाहिँ लिभिङ थियो कि नन लिभिङ थियो भन्ने थाहा थिएन, बट उहाँले नै गर्नुभएको थिए। त्यसपछि लिभिङ सेल भनेको कसले गरेका थिए? एन्टन भ्यान डिभेलिकले गरेका थिए। लिभिङ सेलको बारेमा उहाँले के गर्नुभएको, एउटा प्लान्ट लिनुभयो अनि प्लान्टको लिफलाई चाहिँ त्यसलाई पिसेर त्यसपछि माइक्रोस्कोपमा गएर हेर्नुभयो अनि त्यसमा के देखियो भने एउटा हरियो वस्तु देखियो, हरियो चिज। अनि त्यसलाई आज हामी के भन्छौँ? क्लोरोप्लास्ट भनिन्छ। त्यस्तै सेलमा एउटा न्युक्लियस हुन्छ। न्युक्लियसको डिस्कभर चाहिँ रोबर्ट ब्राउनले गरेका थिए। एउटा वैज्ञानिक हुनुहुन्छ जसलाई रुडोल्फ भनिन्छ। उहाँले के भन्नुभएको छन् भने जति पनि सेलहरू छन् त्यो कहाँबाट आएको छ? पहिलेदेखि फिजिक्स भनेको पहिलेदेखि नै आएको सेलहरू हुन्। जसको भनाइ कसले भनेका थिए? रुडोल्फले भनेका थिए। र यो सेल भनेको सेल थ्योरी हुन्छ। यो सेलको बारेमा कसैले के दियो भने एउटा सेल थ्योरी हुन्छ। सेल थ्योरी भनेको दुईवटा वैज्ञानिकहरूले दिएका छन्, एमजे सिजुलिन एन्ड थियोडोर सोरेल। उहाँले के भन्नुभयो? सेल थ्योरीमा के भनेको छ भने प्रत्येक सेलहरू जति सेलहरू छन् तिनीहरूको स्ट्रक्चर एन्ड फङ्सनल युनिट अफ लाइफ, हाम्रो जीवनको एउटा इकाइ हो। र सेल भनेको त्यसको के स्ट्रक्चर हुन्छ। स्ट्रक्चर भनेको अथवा उसले सेलले के गर्छ कि फङ्सनहरू काम गर्छ, अहिले सेलले स्ट्रक्चर हुन्छ कि एउटा निश्चित स्ट्रक्चर हुन्छ भन्ने सेल थ्योरीबाट हुन्छ। यो वर्ल्डमा चाहिँ वर्ल्डमा विश्वमा सबभन्दा सानो सेल भनेको एउटा माइक्रोप्लाज्म। माइक्रोप्लाज्म भनेको एउटा सानो अर्गनिजम हो, माइक्रो अर्गनिजम हो, जसमा चाहिँ सबभन्दा सानो सेल पाइन्छ। त्यसपछि यो विश्वमा सबभन्दा ठुलो सेल कसमा पाइन्छ भने ओस्ट्रिचको एगमा पाइन्छ। त्यो ओस्ट्रिचको एग लियो अनि एगमा हेऱ्यो भने त्यो सबभन्दा ठुलो सेल पाइने गरिन्छ। र हाम्रो शरीरमा सबभन्दा स्मल सेल भनेको कहाँ हुन्छ? स्पर्ममा हुन्छ। मेलको स्पर्ममा चाहिँ हुने गर्छ। त्यसपछि बिग सेल मान्छेको शरीरमा सबभन्दा ठुलो सेल कहाँ पाइन्छ भने ओभम भनेको फिमेलको अण्डाशयमा पाइन्छ। त्यसपछि लङ सेल सबभन्दा ठुलो लङ सेल भनेको लङ भनेको लेन्थमा हाइटमा यति ठुलो लम्बाइ हुन्छ नि, त्यस्तै पाइन्छ भने त्यो कहाँ पाइन्छ? हाम्रो न्युरोन्समा, ब्रेनमा पाइने गरिन्छ। र एउटा कुरा यहाँ हेर्न सकिन्छ भने हाम्रो सेलमा न्युरोनमा चाहिँ सेल डिभिजन यहाँ हुँदैन। सेल डिभिजन नभएको कारणले गर्दा यहाँ न्युरोनमा लामो सेल पाइन्छ र यहाँ सेल डिभिजन हुँदैन। त्यसपछि हामी सेलको बारेमा छोटकरीमा के बुझ्न सक्छौँ भने कस्तो हुन्छ हाम्रो सेल। यो प्रत्येक हाम्रो बडी सेलले नै बनेको हुन्छ। र सेल भनेको कस्तो हो? जस्तै एउटा घर बनाउनको लागि इँटा चाहिन्छ, इँटा हुन्छ। त्यसपछि इँटा हामी जोडेर इँटाबाट त्यसपछि वाल बन्छ, त्यसपछि एउटा कमरा बन्छ, त्यसपछि एउटा हाउस बन्छ। त्यस्तै सेम हाम्रो सेल पनि हुन्छ। सेल मिलेर टिस्यु बनेको हुन्छ। त्यसपछि टिस्यु मिलेर आर्गन बनेको हुन्छ। आर्गन भनेको हात खुट्टा भयो, नाक भयो, कान भयो, त्यस्तो बनेको हुन्छ। र यो सब मिलाएर हात खुट्टा नाक आँखा मिलाएर हाम्रो के बनेको हुन्छ? बडी बनेको हुन्छ। र सेल कहाँ पाइन्छ भन्नाले हाम्रो शरीर सेल भनेको प्लान्टमा पनि पाइन्छ, एनिमलमा पनि पाइन्छ। प्लान्टमा यदि हामी माइक्रोस्कोपमा हेऱ्यौँ भने प्लान्टको र एनिमलको सेल भनेको त्यसलाई डिफ्रेन्स गर्न पर्यो। यदि प्लान्ट र एनिमलको सेल सेम भयो भने हामी छुट्याउन सक्दैनौँ। त्यस कारणले गर्दा यसमा के डिफ्रेन्स छ? मेन डिफ्रेन्स भनेको सेलमा के छ भने प्लान्ट एन्ड एनिमलमा सेल वाल, प्लान्टमा चाहिँ सेल वाल पाइन्छ तर एनिमलमा चाहिँ सेल वाल पाइँदैन। यदि किन पाइँदैन? सेल वाल भनेको यसको मेन कारण जस्तै यो भयो सेल होइन, यो भयो सेल हाम्रो, यसलाई हामी भनिन्छ सेल वाल। त्यसपछि यसको बाहिरको जुन छ त्यसलाई हामी मेम्ब्रेन भनिन्छ। मेम्ब्रेन भनेको झिल्ली, यो मेम्ब्रेन भनेको झिल्ली भनिन्छ यसलाई। र यो हाम्रो शरीरमा पाइँदैन, मान्छेहरूको शरीरमा सेल वाल पाइँदैन। सेल वाल के भनेको हुन्छ? सेलुलोज भनेको जस्तै हामी यो कपडा लगाएको छौँ नि, यो कपडा के भनेको छ? सेल वाल। पैसा कमाउँछौँ हामी पैसा, त्यो के भनेको छ? हाम्रो सेलुलोज। पेपरमा लेखिन्छ त्यो पनि के भनेको छ? सेलुलोजले भनेको छ। यो सब सेलुलोजले भनेको छ। त्यसपछि हामी यहाँ सोध्न सक्छौँ एउटा सेलमा बनेको त छ, यहाँ पनि सेलहरू सब छ, बट सेलहरूमा के पाइन्छ? त्यो सेलहरूमा हामीले सेलमा पाइने जुन
अर्गेनल्स सेलमा पाइने अर्गेनिजमहरू छन्, त्यसलाई सेल अर्गेनल्स भनिन्छ। सेलमा पाइने पदार्थ अथवा सेलमा के पाइन्छ त्यस्तो वस्तुहरूलाई हामी के भन्छ, सेल अर्गेनल्स भन्छ। एउटा सेलमा चाहिँ के हुन्छ, माइटोकन्ड्रिया हुन्छ, त्यसपछि भ्याक्युल्स हुन्छ, सेन्ट्रोजोमहरू हुन्छ, न्युक्लियस हुन्छ, लाइसोजोम हुन्छ, प्रोटोप्लाज्म हुन्छ, एन्डोप्लाज्मिक रेटिकुलमहरू हुन्छ। यो एउटा सेलको भित्र पाइन्छ, यस्तो सेलहरू हुन्छ र यो सेलको भित्र यति पाइन्छन्। अब यो बाहेक पनि के माइटोकन्ड्रियाको पनि के काम छ, गोल्गी बाइडको पनि काम छ, भ्याक्युल्सहरू, न्युक्लियसहरू, एन्डोप्लाज्मिक रेटिकुलमहरू, सेन्ट्रोजोमहरू, यिनीहरूको के छ, आफ्नो कामहरू छन्। जस्तै अब माइटोकन्ड्रियालाई हामी सबले सुनेकै छौँ, माइटोकन्ड्रिया भनेको पावर अफ द हाउस अथवा इनर्जी भन्ने गरिन्छ। यसले के गर्छ, यहाँ छ माइटोकन्ड्रिया होइन। अब माइटोकन्ड्रियाको काम के हो, यदि जस्तै हामी अक्सिजन लियौँ, त्यसपछि अक्सिजन लिएपछि यहाँ हाम्रो हेमोग्लोबिन हुन्छ। हेमोग्लोबिनबाट अब के गर्छ, हेमोग्लोबिनले अक्सिजनलाई माइटोकन्ड्रियामा लिएर जान्छ नि, माइटोकन्ड्रियालाई दिन्छ। त्यसपछि माइटोकन्ड्रियामा एउटा साइकल चल्छ, त्यो साइकललाई हामी यो माइटोकन्ड्रिया भनेको सेलको भित्र र माइटोकन्ड्रियाबाट साइकल चल्छ, त्यसलाई हामी क्रेब्स साइकल भन्छौँ। क्रेब्स भनेको त वैज्ञानिकको नाम हो, उहाँले पत्ता लगाउनु भएको थियो। यसमा अक्सिजनको साथमा चल्छ र यो क्रेब्स साइकलमा 38 एटिपीहरू बन्छ। 38 एटिपी बनेर एउटा ग्लुकोज बन्छ र यही ग्लुकोजलाई नै हामी इनर्जी अथवा हाम्रो इनर्जी भन्ने गरिन्छ, त्यस अथवा पावर हो। र त्यसैले गर्दाखेरि माइटोकन्ड्रियालाई हामी पावर अफ द हाउस सेल भनिन्छ। माइटोकन्ड्रियाको यो काम भइदिएको छ। र एमसिक्यूमा सोध्न सक्छ, सेलको रेस्पिरेसन, जस्तै हामी आफ्नो सास प्रश्वास गऱ्यौँ भने लङ्सले सिधै भन्न सक्छौँ, तर सेलमा एउटा भन्न पऱ्यो भने सेलले केद्वारा रेस्पिरेसन गर्छ भने माइटोकन्ड्रियाले गर्छन्। त्यसपछि हामी भ्याक्युल्स हेर्न सक्छौँ। यो कहाँ हुन्छ, भ्याक्युल्स भनेको सेलको भित्र हुन्छ। भ्याक्युल्सको मेन काम के हो, पानी स्टोरेज गर्छ। हाम्रो बडी 70% पानीले नै बनेको हुन्छ, तर यो प्लान्टमा चाहिँ भ्याक्युल्स ठुलो हुन्छ। प्लान्टमा चाहिँ भ्याक्युल्स ठुलो हुन्छ, तर हाम्रो मान्छेमा चाहिँ यो सानो हुन्छ। यसको काम के हो भने पानी स्टोरेज गर्ने काम गर्छ। जस्तै कुनै मान्छे छ, जस्तै म छु भने 2 लिटर पानी खायो भने त्यो पेटमा जान्छ होइन, तर त्यो पेटमा होइन, पुरै त पेटमा हो, तर यो सबै पानीहरू अरू पानीहरू कहाँ जान्छ, त्यो भ्याक्युल्समा गएर स्टोरेज हुन्छ। यसको मेन काम पानीहरूलाई स्टोरेज गर्ने गर्छन् पानीले। त्यसपछि हाम्रो सेन्ट्रोजोम। सेन्ट्रोजोम भनेको पनि यो सेलको भित्र हो, एउटा सेल अर्गेनल्स हो। र सेन्ट्रोजोमको मेन काम के हो भने त्यसले सेल डिभिजन काम गर्ने गर्छ, सेल डिभिजन गर्छ। यसको सेल डिभिजन अनि यो सेन्ट्रोजोम भनेको सबभन्दा धेरै काम हुन्छ भने हाम्रो लिभरमा हुन्छ, लिभरमा। त्यही भएर लिभर यदि कुनै मान्छेले यदि फिल्महरूमा हामी हेरिन्छ नि, त्यहाँ फिल्महरूमा कसैले आएर घुस्लियो चक्कुले गरिदियो भने त हामी के हुन्छ, त्यहाँ यदि लिभरको साइडमा आएर गऱ्यो भने त्यो निको हुनसक्छ। किनभने यो सेन्ट्रोजोम भने किनभने लिभरमा सेन्ट्रोजोम बहुत धेरै हुन्छ, त्यहाँ सेल डिभिजन चाहिँ छिटो छिटो हुन्छ। र त्यो सेल यदि लिभरमा केही भयो भने, चोटपटक लाग्यो भने, कसैले चक्कु लगाइदियो भने त्यो निको हुनसक्छ। तर यो सेन्ट्रोजोम भनेको न्युरोन्समा पाइँदैन, न्युरोनमा नट फाउन्ड पाइँदैन। त्यही भएर यदि न्युरोनमा यदि बाइक चलाउँदाखेरि एक्सिडेन्ट भयो भने मान्छेको टाउकोमा यदि धेरै चोट लाग्यो भने त्यो निको हुँदैन। र यदि त्यहाँ गएर न्युरोन्समा लाग्यो भने त्यही भएर किनभने त्यहाँ सेन्ट्रोजोम हुँदैन। तर हामी एउटा यो कुरा पनि सुनेका छौँ, ब्रेनमा यदि सेन्ट्रोजोम हुँदैन भने त किन क्यान्सर रोग लाग्छ। अब क्यान्सर भनेको के हो भनेको सेल डिभिजन गर्दाखेरि कुनै पनि पार्ट अफ द बडीमा यदि सेल डिभिजन बढी भयो भने त्यसलाई हामी क्यान्सर भनिन्छ। र एउटा ब्रेनमा चाहिँ के हुन्छ, हाम्रो ब्रेनमा त न्युरोन हुन्छन्, न्युरोन्सहरू हुन्छन् ब्रेनमा, तर यो 90% हुन्छन्। त्यसपछि 10% हाम्रो ब्रेनमा चाहिँ ग्याङ्ग्लिया सेल हुन्छन्, ग्याङ्ग्लिया सेल पाइन्छ। यो चाहिँ 10% हुन्छ, ठिक छ। अनि यो 10% जुन ग्याङ्ग्लिया सेल छ, यो 10%मा चाहिँ सेन्ट्रोजोम पाइन्छ। त्यही भएर मान्छेको ब्रेनमा चाहिँ ब्रेन ट्युमर हुनसक्छ, क्यान्सर हुनसक्छ यसले गर्दाखेरि। त्यसपछि हाम्रो एउटा यसमा सेन्ट्रोजोमको काम भयो सेल डिभिजन। मेन काम भनेको सेन्ट्रोजोमको यो सेलको भित्र सेल डिभिजन गर्ने काम गर्छ। सेल डिभिजन भनेको कुनै सेल टुक्रिएर बन्नु होइन, ब्रेक भएर बन्नु, पुनर्निर्माण भएर बन्नु। जस्तो यो सेल यदि सेल एउटा नयाँ डिभिजन अर्को नयाँ सेल यसको बनाइदिनु भने, जस्तै माइटोकन्ड्रिया भएको, गोल्गी बाइड भएको, भ्याक्युल भएको, न्युक्लियस भएको, सेन्ट्रोजोम भएको, एन्डोप्लाज्मिक रेटिकुलम भएको, यस्तो नयाँ सेलहरू बनाउने काम गर्छ। कसको काम हो भनेको सेन्ट्रोजोम हो। त्यसपछि न्युक्लियस, सेलको भित्र न्युक्लियस हुन्छ।
न्युक्लियसको मेन काम भनेको यसलाई हामी ब्रेन अफ द न्युक्लियस ब्रेन अफ द सेल पनि भन्ने गर्दछ। न्युक्लियसलाई यहाँ हामीले लेख्न सक्छौँ, न्युक्लियसलाई ब्रेन अफ द सेल पनि भनिन्छ। ब्रेन अफ सेल ब्रेन ब्रेन के भन्नु यसलाई न्युक्लियस, किनभने यसले सबलाई कन्ट्रोल गरेर माइटोकन्ड्रियालाई गोल्गी बडी न्युक्लियस एन्डोप्लाज्मिक रेटिकुलम लाइसोसोम पनि एउटा हुन्छ। यसले के गरेको हुन्छ, यसले कन्ट्रोल गरेको राखेको हुन्छ। यसले सबलाई कामहरू गराउने काम गरेको हुन्छ। माइटोकन्ड्रियालाई एनर्जी बनाउन भन्छ, त्यसपछि भेक्युल्सहरूलाई पानी स्टोर गर्न भनेको हुन्छ, सेन्ट्रोजोमलाई सेल डिभिजन गर्न भनिरहेको हुन्छ। यसको डिस्कभर कसले गरेका थिए भने रोबर्ट ब्राउनले गरेका थिए। तर न्युक्लियसमा के पाइन्छ भने न्युक्लियसमा डिएनए र आरएनए पाइन्छ एन्ड क्रोमोजोम पाइन्छ। क्रोमोजोम्स यो न्युक्लियसमा पाइन्छ है। न्युक्लियसमा डिएनए आरएनए एन्ड क्रोमोजोम पाइन्छ। त्यसपछि यी सेलको भित्र हुन्छ एउटा लाइसोजोम। लाइसोजोम एक हामी के बुझ्न सक्छौँ भने एउटा सेलमा भएको कचराहरू अथवा फोहोर मैलाहरूलाई सफा गर्ने काम गर्छन्। जस्तै यसको काम के हो भने यसमा एउटा हाइड्रोलाइटिक इन्जाइम पाइन्छ। हाइड्रोलाइटिक इन्जाइम यो कहाँ पाइन्छ भनेको लाइसोजोम। सेलको भित्र लाइसोजोम छ। लाइसोजोममा एउटा हाइड्रोलाइटिक इन्जाइम पाइन्छ। यसको काम के हो भने लाइसोजोमले के काम गर्ने गर्छ भनेको जस्तै कुनै अब माइटोकन्ड्रियाले काम गरिरहेको छैन एनर्जी बनाउनमा, त्यसपछि भेक्युल्सले काम गरिरहेको छैन भने के गर्छ लाइसोजोमले माइटोकन्ड्रियालाई पुरै गलाइदिन्छ, त्यसले सफा पारिदिन्छ। हामी त्यसपछि गलाएर यिनीहरूलाई सफा गरिदिन्छ। र कहिलेकाहीँ यस्तो हुन्छ भने माइटोकन्ड्रियाले भन्छ म पनि काम गर्दैन, सेन्ट्रोजोमले भन्छ म पनि गर्दैन, त्यसपछि न्युक्लियस भन्छ म पनि केही काम गर्दैन। त्यसपछि लाइसोजोमले आफै यस्तो ब्रेक हुन्छ, टुट्छ अनि लाग्छ। मासिसकेपछि यसमा भएको हाइड्रोलाइटिक इन्जाइम यसको फर्ममा छिर्छ अनि यो सफा हुन्छ। त्यसैले गर्दा लाइसोजोमलाई यदि आफै मर्छ, आफै भनेको सुसाइड गर्छ। त्यसैले लाइसोजोमलाई हामी सुसाइडल ब्याग पनि भनिन्छ। सुसाइडल ब्याग यसलाई हामी भन्ने गर्छौँ, सुसाइडल ब्याग भन्ने गर्छौँ यसलाई। त्यस्तै एउटा हुन्छ हाम्रो अनि एउटा हुन्छ के भनेको प्रोटोप्लाज्म। प्रोटोप्लाज्म भनेको यस्तो हो भनेको एउटा लिक्विड हो। प्रोटोप्लाज्म भनेको लिक्विड, यो दुई प्रकारको हुन्छ प्रोटोप्लाज्म। त्यस्तै अब यहाँ बताउन सक्छु म प्रोटोप्लाज्म यो दुई प्रकारको हुन्छ। यो कहाँ पाइन्छ सेलको भित्र। प्रोटोप्लाज्म भनेको एउटा लिक्विड हो, सेलमा पाइने लिक्विड हो सेल। अनि यो दुई प्रकारको हुन्छ, दुई किसिमको हुन्छ। एउटा हुन्छ साइटोप्लाज्म अनि हुन्छ एउटा न्युक्लियोप्लाज्म। अब यहाँ हामी बुझ्न सक्छौँ साइटो भनेको सेल, प्लाज्म भनेको लिक्विड। जस्तै यो भयो सेल अनि सेलको भित्र हुन्छ यो न्युक्लियस हो। यो भनेको चाहिँ साइटोप्लाज्म हो, यो भनेको न्युक्लियस न्युक्लियोप्लाज्म। अब यसको मेन काम के हो भने एउटा जस्तै हामी बजारमा गयौँ भने एउटा भाँडा किन्यो भने त्यसमा भाँडाहरूमा अथवा ब्यागहरूमा एउटा यस्तो चाँटी लगाएको छ मान्छेहरूले, त्यसमा राखिदिएको छ कागजहरू राख्नु, त्यो खटखट नभओस्। त्यस्तै यो सेलको भित्र यदि माइटोकन्ड्रिया गोल्गी बडी भेक्युल्स न्युक्लियसहरूमा यदि प्लाज्मा भएन भने यो प्रोटोप्लाज्म भएन भने यिनीहरू एक आपसमा लड्छन्, यस्तो लड्छन् है। त्यसपछि नट्समा आफै ड्यामेज पनि हुन सक्छन्। त्यही भएर यसमा एउटा लिक्विड भइरहेको हुन्छ, अनि स्थिर भएर आफ्नो काम गरिरहेको हुन्छ। त्यसैले यसलाई प्रोटोप्लाज्म भनिन्छ। सेलमा भएको लिक्विडलाई हामी के भन्ने गर्छौँ प्रोटोप्लाज्म भनिन्छ। र न्युक्लियसमा भएको लिक्विडलाई हामी न्युक्लियोप्लाज्म भन्ने गर्छौँ। त्यस्तै हुन्छ यो सेलको भित्र हुन्छ एन्डोप्लाज्मिक रेटिकुलम। एन्डोप्लाज्मिक रेटिकुलम भनेको सेल अर्गेनल्स हो। यो दुई प्रकारको हुने गर्छ। सेल एन्डोप्लाज्मिक रेटिकुलम भनेको दुई प्रकारको हुन्छ, एउटा स्मुथ हुन्छ अनि एउटा रफ हुन्छ। जस्तै यहाँ सेल यसको के हो भने एन्डोप्लाज्मिक रेटिकुलममा यहाँ हामी लगाएर लेख्न सक्छौँ ER, सर्टकटमा यसलाई हामी ER भन्ने गर्छौँ एन्डोप्लाज्मिक रेटिकुलममा। जस्तै यस्तो सेप भएको होइन, यस्तो यहाँ यो रफ साइड छ, यो स्मुथ छ, त्यसपछि यो रफ। अनि यही रफ साइडमा चाहिँ के हुन्छ भनेको राइबोसोम हुन्छ। राइबोसोम। अब हामी राइबोसोमको बारेमा पढ्नेछौँ। राइबोसोम भनेको
एउटा सेल अर्गेनल छ जुन सेलमा पाइन्छ। यसको मेन काम के हो भनेको प्रोटिन बनाउने काम गर्छ। प्रोटिन, त्यही भएर यसलाई हामी प्रोटिन फ्याक्ट्री पनि भनिन्छ। यसलाई हामी प्रोटिन फ्याक्ट्री भनेर गर्छौँ। प्रोटिन फ्याक्ट्री भन्ने गरिन्छ, प्रोटिन फ्याक्ट्री। र राइबोसोम भनेको दुई किसिमको हुन्छ। राइबोसोम भनेको दुई किसिमको हुन्छ, एउटा एटीएस हुन्छ एन्ड एटीएस। यस भनेको हामी यहाँ सेडिमेन्ट्री कोफिसिएन्ट बुझ्न सक्छौँ। यो एउटा युनिट हो, हामी बुझ्न सक्छौँ। साउन्डको जस्तै माप गरिन्छ, त्यही हो सेडिमेन्ट्री कोफिसिएन्ट भनिन्छ। यो 70s एन्ड 80s। त्यसपछि यति हो एन्डोप्लाज्मिक रेटिकुलमले काम गर्छ। माइटोकन्ड्रियाहरू सबले आफ्नो काम गरेर एउटा यहाँ के बिर्स्यो भने भन्दा जस्तै माइटोकन्ड्रिया अनि एउटा हुन्छ। जस्तै अब म पढाउँदैछु, टिचिङ गर्दैछु, अब बोल्दा बोल्दा मेरो जिब्रो थाकियो अथवा लेख्दा लेख्दा हात थाकियो भने के हुन्छ, यहाँको इनर्जी त कम हुँदै जान्छ। त्यसपछि एउटा यस्तो ट्रान्सपोर्टेसन छ हाम्रो सेल अर्गेनल्समा, जसले के गर्छ भने यहाँ इनर्जी कम भएको, अहिले जहाँ धेरै इनर्जी छ, जस्तै मेरो खुट्टामा धेरै इनर्जी भएको छ भने त्यो इनर्जीलाई लिएर कहाँ जान्छ, मेरो मुखसम्म पुर्याउने काम गर्छ। हो, त्यस्तोलाई हामी गोल्गी बडी भनिन्छ। गोल्गी बडी। यसको मेन काम के हो भने यसले भएको इनर्जी कुनै ठाउँमा प्रोटिनको कमी भयो भने प्रोटिनलाई अर्को ठाउँमा लगेर राखिदिन्छ। त्यसपछि यदि इनर्जीको कमी छ भने त्यसपछि इनर्जी, अब मैले बोल्दाखेरि इनर्जीको कमी भयो भने खुट्टामा भएको अब यहाँ त लामो सेलहरू छ, अनि त्यसपछि यहाँ त माइटोकन्ड्रियाले धेरै इनर्जी बनाइरहेको हुन्छ, अनि यो इनर्जीलाई ल्याएर हाम्रो यहाँसम्म मुखसम्म पुर्याउने गर्छ। त्यो कस्तो काम हो, गोल्गी बडीले। यसले हाम्रो बडीलाई के गर्छ, ब्यालेन्स गर्ने काम गर्छ। बडीलाई के गर्छ, ब्यालेन्स काम गर्ने गर्छ। यति हो। अनि त्यसपछि हामी गोल्गी बडीको काम भयो, एउटा माइटोकन्ड्रिया, सेन्ट्रोजोम, एन्डोप्लाज्मिक रेटिकुलम सबको बारेमा यति नै हो सेलको बारेमा। अब हामी सेलको बारेमा त पढियो, यति धेरै हुन्छ। सेल साइटोलोजी भनिन्छ, डिस्कभरी कहिले गरेका हुन्, कहाँ सानो सेलहरू पाइन्छ, कहाँ सानो छोटो सेलहरू पाइन्छ, सेलहरूमा पाइने के कस्तोहरू छन्, त्यसपछि कति एटिपीहरू बन्छ, कस्तो कहाँ सेलहरू पाइन्छ, सेल भनेको के हो, हामीले यो बुझ्यौँ। बस यति सेलहरूको बारेमा पढ्यौँ। अब सेलको काम के हो, सेलको काम के हो भने हामी बुझ्नु पऱ्यो। त्यसको लागि के गर्न पऱ्यो भने सेल जस्तै सेलको काम के हो, फङ्सन अफ द सेल गर्न पऱ्यो भने फङ्सन अफ द सेल, फङ्सन अफ सेल। सेलको काम के हो भनेको यसले फुडलाई अक्सिडाइज गर्छ। हामी खाएको खानालाई, फुडलाई इच सेल, प्रत्येक सेलहरूले त्यो काम गरिरहेको हुन्छ। इच सेल, प्रत्येक सेलमा त्यो एबिलिटी हुन्छ कि अक्सिडाइज गर्छ, फुडलाई के गर्छ, अक्सिडाइज। यदि फुड अक्सिडाइज भएन भने हाम्रो खाना पच्दैन, त्यही भएर डाइजेस्ट हुँदैन। र प्रत्येक सेलले के गर्छ, फुडलाई, खाएको खानालाई अक्सिडाइज गर्छ। अनि त्यसपछि यो अक्सिडाइज भएको खाना हामी यसबाट के पाउँछौँ, इनर्जी पाइन्छ। र यही इनर्जी हाम्रो के यस्तै इनर्जी हाम्रो शरीरमा एक इनर्जी के रूपमा हुन्छ, एटिपीको रूपमा हुन्छ। एटिपी भनेको एडिनल ट्राइफस्फेटको रूपमा हुन्छ। यो प्रत्येक सेलको काम हो। त्यसपछि यो सेलहरूले कुनै सेल यदि ड्यामेज भयो, जस्तै मानौँ यहाँको सेल ड्यामेज भयो भने के गर्छ, यहाँ यसको नाइबरहुडको सेलहरू के गर्छन्, यसलाई रिपेयर गर्नमा मद्दत गर्छन्। हो, यो प्रत्येक सेलहरूमा के हुन्छ भने अर्को सेलहरूले यदि ड्यामेज भयो भने त्यो सेल आफै उनीहरूले रिपेयर गरेर अर्को नयाँ सेलहरू बनाउने गर्छन्। त्यो सेलको काम हो। त्यसपछि सेलको एउटा लाइफ स्पेन हुन्छ। लाइफ स्पेन भनेको के हो, जस्तै मान्छेको पनि लाइफ स्पेन छ नि, कति दिनमा मर्छ, कति बाँच्छ, हरेक जीव जन्तुहरू छ, त्यस्तै लाइफ स्पेन। तर नेचुरल भनेको सेलको एउटा लाइफ स्पेन कति हुन्छ भने लाइफ स्पेन सेलको 7 देखि 8 इयर्समा यो चेन्ज भइरहेको हुन्छ। यो नेचुरल हो। तर कहिलेकाहीँ चोटपटक लाग्यो भने के भयो भने, जस्तै मानौँ कहीँ सेल कसैले पिट्यो भने यहाँको सेलहरू मऱ्यो, त्यसरी पिट्यो भने यहाँको सेल मऱ्यो, त्यसपछि मरेपछि अर्को सेल नै भन्छन्। तर नेचुरली नै 7 देखि 8 वर्षमा सेलहरू के भइरहेको हुन्छन्, चेन्जिङ भइरहेको हुन्छन् सेलहरू। यो लाइफ स्पेन अफ सेल हो। यति कामहरू। त्यसपछि यति नै हो सेलको बारेमा हामी पढ्यौँ। र एउटा अझ एक कुरा के हो, लाइसोजोम यहाँ छ नि, हो एउटा हामी धेरै दिनसम्म हेरेकै छौँ आरबिसी। आरबिसीको एउटा छ
ल म यहाँ लेख्न सक्छु मेटाएर आरबीसी को लागि स्पेन कति छ 120 हो 120 डेज र हामीले के थाहा छ भने यो सेल 120 डेजमा आरबीसी को डेथ हुन्छ अनि त्यो मर्छ तर आरबीसी चाहिँ जहाँ भएको छ ब्लडमा गएर मर्दैन किनभने यहाँ लाइसोजोम पाइदैन नट फाउन्ड यहाँ लाइसोजोम पाइदैन त्यही भएर यो आरबीसी कहाँ गएर मर्छ स्प्लिनमा आरबीसी गएर कहाँ मर्छ भने स्प्लिनमा चाहिँ लाइसोजोम पाइन्छ लाइसोजोम पाइन्छ लाइसोजोमको मेन काम पनि यो यदि गर्छ सबैले क्लिन गर्ने काम गरिरहेको हुन्छ र बोर्ड पनि यति भइसक्यो आशा छ हजुरहरूले बुझ्नुभएको होला बाई बाई टेक केयर